गुड आफ्टरनुन क्लास 12 हिजो हामीले प्रोजेक्सन सुरु गरेका थियौं र तिमीहरूको सिलेबसमा दुईवटा प्रोजेक्सन गर्नुपर्छ र हिजो एउटा मैले गराएँ र आज हामी सिम्पल कनिकल विथ वन स्ट्यान्डर्ड प्यारलल प्रोजेक्सन गर्नेछौं र यो गर्दा म तिमीहरूलाई पहिले के बताउँछु प्रश्न के छ त्यो बताउँछु र सँगसँगै कसरी ड्रा गर्नुपर्ने त्यसको मेथड बताउँछु ओके सो ड्रा द ग्राटिकल्स फर सिम्पल कनिकल प्रोजेक्सन with one standard parallel for a map of Europe extending from 35 degree north to 75 degree north and 20 degree west to 60 degree east on a scale of 1:60,000,000 at interval of 10 degree. Okay, so तिमीहरुको प्रश्न यस प्रकारको छ र त्यो पहिलेको प्रोजेक्सन भन्दा अलिकति यसको प्रोसेस चाहिँ के छ लेन्दी छ र वन बाइ वन के छ त भन्दा सोलुसन कसरी गर्नुपर्ने भन्दा फर्स्टमा गर्नुपर्छ एट फर्स्ट फाइन्ड आउट स्ट्यान्डर्ड प्यारलल किनभने विथ वन स्ट्यान्डर्ड प्यारलल भनिएको छ नि त हैन त्यो स्ट्यान्डर्ड प्यारलल छ त्यसलाई चाहिँ माझमा राखेर अरु लेफ्ट र राइट ईस्ट र वेस्ट ग्राटिकल्सहरु बनाउनु पर्छ ओके सो नम्बर 1 मा हामी के गर्ने छौं स्ट्यान्डर्ड प्यारलल फाइन्ड आउट गर्ने छौं त त्यो फाइन्ड आउट गर्दा इन्टरभल कति दिएको छ 10 डिग्री हैन अनि प्यारलल्स 35 डिग्री नर्थ देखिनको 75 डिग्री नर्थ सम्म फैलिएको छ भनेको छ त्यसो भने हामी के गर्नुपर्छ त भन्दाखेरि स्ट्यान्डर्ड प्यारलल खोज्नु हो भने 35 डिग्री प्लस 75 डिग्री डिवाइडेड बाइ 2 गर्नुपर्छ त्यसो भने हामी कति पाउँछौं 55 डिग्री अथवा स्ट्यान्डर्ड प्यारलल भनेको माझको लंगिट्युड ओके स्ट्यान्डर्ड प्यारलल भयो त्यसो भने हामी पाउँदै छौं 55 डिग्री चाहिँ नर्थ स्ट्यान्डर्ड प्यारलल नम्बर 2 मा छ तिम्रो अब नेक्स्ट मा के गर्नुपर्छ अघि पहिला हामीले प्रोजेक्सन गरेको थियौं फर्स्ट प्रोजेक्सन त्यस्तै स्केल बनाउनु पर्यो अथवा रेडियस चुज गर्नु पर्छ रेडियसमा कन्स्ट्यान्ट चाहिँ कति हुन्छ 640,000,000 दिस इज कन्स्ट्यान्ट अथवा रेडियस अफ द अर्थ अनि हामीलाई गिवन स्केल छ 60,000,000 सो स्केल निकाल्दाखेरि हामीले के गर्नु पर्यो 640,000,000 इन्टु 1/60,000,000 त्यसो गर्दा हामीले इक्वल टु कति पाउँछौं 10.66 सेन्टिमिटर ओके यो एउटा हामीले पायौं स्ट्रेट लाइन खिच्नु पर्छ यसको 10.66 सेन्टिमिटर ओके नम्बर 3 मा छ विथ द रेडियस अफ 10.66 सेन्टिमिटर ड्रा द आर्क अब कम्पास लिएर 10.66 सेन्टिमिटर रुलरबाट नापेर त्यसले के खिच्नु पर्छ एउटा आर्क खिच्नु पर्छ ओके विथ द रेडियस 3 नम्बरमा 10.66 सेन्टिमिटर ड्रा एन NEC त्यसपछि नम्बर 4 मा छ विथ द हेल्प अफ अ प्रोटेक्टर 55 डिग्री नर्थ स्ट्यान्डर्ड प्यारलल अन द आर्क इज ड्रन त्यसपछि 5 मा छ फ्रम P ड्रा अ टेन्जेन्ट PH which is perpendicular. This is number 6 method extend CN up to H so that it can intersect PH. Number 7 method draw with protractor angle QCE is equal to 10 degree. It is 10 degree interval. Okay, with the radius QE draw an arc and centric arc centric C to produce AYB. अनि 8 मा छ AYB intersect CP at Y draw perpendicular XY on CN with all these measurement draw the graticals for the projection हेर यति लामो 8 वटा स्टेप गरिसकेपछि हामी के पाउँछौं ग्राटिकल्स ड्रा गर्ने हामीले के पाउँछौं सल्भ हैन अब यति गरिसकेपछि हामीले ग्राटिकल्स सल्भ गर्यौं त्यति मात्र भएर हुँदैन ग्राटिकल्स मात्र भएर हुँदैन हामीलाई के पनि चाहियो सेन्ट्रल मेरिडियन पनि चाहियो सो नम्बर 2 स्टेपमा के गर्छौ अन द सेपरेट पेपर अलग्गै तिमीहरुले एउटा स्ट्रेट लाइन खिच्छौ अनि मिडलमा दाग लगाउँछौ जसलाई तिमीले लिन्छौ 20 डिग्री किनभने स्ट्यान्डर्ड प्यारलल भएको छ 20 डिग्री हैन
So, on the separate paper, draw a straight line in the middle of the paper which represents central meridian. हामीले पहिला के निकाल्नु पर्यो? Central meridian. In fact, on the basis of the meridians, the whole structure of the projection will be drawn. यसैको आधारमा चाहिँ projection draw गरिन्छ. अघि हामीले माथि हिसाब निकालिहाल्यौँ. अब projection draw गर्नुको निम्ति चाहिँ हामीलाई यो लाइन चाहिन्छ. In this projection, the central meridian is 20 degree. अब यो 20 डिग्री कसरी आयो त भन्दाखेरि हामीलाई प्रश्नमा दिएको छ 20 डिग्री वेस्ट प्लस 20 डिग्री वेस्ट 60 डिग्री इस्ट दिएको छ नि त हैन. वेस्ट भनेपछि चाहिँ के हुन्छ माइनस समय पनि के हुन्छ घटाउनु पर्छ, इस्टमा जाँदा समय जोड्नु पर्छ. त्यस्तै 20 डिग्री माइनस 20 डिग्री प्लस 60 डिग्री हुन्छ. ओके, र डिभाइडेड बाई 2 गर्दाखेरि माइनस 20 प्लस 60 गर्दा 40 आयो, डिभाइडेड बाई 2 गर्दा 20 डिग्री इस्ट. 20 डिग्री इस्ट चाहिँ तिमीहरूको के भयो? सेन्ट्रल मेरिडियन भयो, मध्यको भाग भयो. त्यसपछि राइटमा 4वटा, लेफ्टमा 4वटा हामीलाई के चाहियो? मेरिडियन्सहरू चाहियो. अनि इन्टरभल 10 डिग्री छ भनेपछि 20 देखिको इस्टमा हामी गयो भने 30, 40, 50, 60 डिग्री इस्ट. त्यसरी नै 20 को पछाडि 10 पनि इस्टै हुन्छ हैन. 0 चाहिँ मिडल हो, इक्वेटर. त्यसपछि 0, त्यसपछि 10 र 20 चाहिँ वेस्ट हुन्छ. अब यति गरेर थ्योरीमा मात्रै पढेर त हामीले के गर्न सक्दैनौँ, यो बुझ्न अलिक गाह्रो पर्छ. अनि तिम्रो यो जुन चाहिँ म्याप छ, म्याप चाहिँ तिम्रो कस्तो हुन्छ? यस प्रकारको हुन्छ. 20 माझमा 20 डिग्री, त्यसपछि 10, 0, 10, 20 डिग्री वेस्ट, इस्टमा 20, 30, 40, 50, 60 डिग्री इस्ट है. यसमा यो प्रोजेक्सनमा 1 स्ट्यान्डर्ड प्यारललमा तिमीहरूले ड्र गर्नुपर्ने चाहिँ यो. र फेरि एकपल्ट हामी खातामा गरेर कपीमा गरेर म रफली गरेर देखाउँछु तिमीहरूलाई. तिमीहरूले राम्रोसँगले कम्पास प्रोटेक्टरहरू लिएर गर्छौ. र यो चाहिँ तिमीहरूको भयो सिम्पल कनिकल प्रोजेक्सन हैन. म फेरि बुझाउने कोसिस गर्छु. यो चाहिँ खातामा गर्छौ अनि क्वेसन र सल्भ गरेको कुरो चाहिँ तिमीहरूले रुल्डमा लेख्छौ. ओके नानी हो, अघि मैले तिमीहरूलाई बताएँ हैन, सिम्पल कनिकल विथ 1 स्ट्यान्डर्ड प्यारलल प्रोजेक्सन. अब यहाँ तिम्रो के भनेको छ? ड्र द ग्राटिकल्स फर सिम्पल कनिकल प्रोजेक्सन विथ 1 स्ट्यान्डर्ड प्यारलल फर अ म्याप अफ युरोप extending from 35 degree north to 75 degree north and 20 degree west to 60 degree east on a scale of 1:60 000 at interval of 10 degree. The number 1 मा चाहिँ हामी स्ट्यान्डर्ड प्यारलल जब निकाल्छौँ 35 डिग्री प्लस 75 डिग्री डिभाइडेड बाई 2 इज इक्वल टू 55 डिग्री. यो हामीले पायौँ 55 डिग्री नर्थ. ओके, नम्बर 2 मा स्केल तिमीहरूलाई थाहा छ, पहिलाको प्रोजेक्सनमा मैले बताएँ यो कन्स्ट्यान्ट हो. यो के हो? पृथ्वीको रेडियस 640 000 र गिभन स्केललाई डिभाइड गर्दा हामीले 10.66 सेन्टिमिटर पायौँ. त्यो 10.66 सेन्टिमिटरको चाहिँ हामी यहाँ के खिच्छौँ? एउटा स्ट्रेट लाइन खिच्छौँ. ओके, त्यसपछि अब हामीले के गर्नुपर्छ? यति भइसकेपछि 10.66 सेन्टिमिटर ड्र एन्ड आर्क. अब त्यसैलाई लिएर यो जुन चाहिँ यो लाइन छ अघि, यही लाइनमाथि चाहिँ एउटा प्रोटेक्टरले के खिच्नु पर्यो? एउटा आर्क खिच्नु पर्यो. ओके, अनि त्यो आर्कलाई चाहिँ हामी नाम के दिन्छौँ? NCE. ओके, NEC, किनभने यो आर्क हो नि त होइन. N यता आयो E, त्यसपछि आयो C. ओके, त्यसपछि with the help of protector 55 degree north standard parallel. अब हामीले के गर्नु पर्यो? स्ट्यान्डर्ड प्यारलल फाइन्ड आउट गर्नु पर्यो. अनि यहाँ जुन चाहिँ हामीले लाइन खिचेको छौँ यहाँ प्रोटेक्टर राख्छौँ अनि यो 55 डिग्रीलाई चाहिँ के गर्छौँ? मार्क गर्छौँ र एउटा के खिच्छौँ? लाइन खिच्छौँ P. ओके, गट इट. त्यसपछि फ्रम P ड्र अ टान्जेन्ट PH. अब यो Pबाट चाहिँ एउटा के खिच्नु पर्यो? टान्जेन्ट, यो लाइन एउटा खिच्नु पर्यो. अनि यो टान्जेन्ट खिच्दाखेरि चाहिँ यहाँ तिम्रो जुन चाहिँ यहाँसम्म एनसम्म खिचेको छ यसलाई अझै एचसम्म के गर? तान, किनभने यो के गरोस्? त्यहाँनिर
क्रस सेक्सन होस् अथवा यहाँ मिट गरोस् दुईटा लाइन। ओके, त्यसपछि त्यति भइसकेपछि फेरि के गर्छौँ, ड्र विथ प्रोटेक्टर डिग्री 10 डिग्री। फेरि यहाँ एउटा अर्को लाइन खिच्छौँ, यहाँ प्रोटेक्टरलाई राखेर अघि 55 को खिच्छ, अब 10 डिग्री को खिच्छौँ। 10 डिग्री को लाइन यहाँनिर खिच्छौँ क्यूसम्म। ओके, अनि 10 डिग्री खिचिसकेपछि चाहिँ फेरि अब विथ द रेडियस QE ड्र an arc centric C to produce AYB। अब के खिच्नु पर्यो, यहाँनिर एउटा आर्क खिच्नु पर्यो। त्यसो गर्दा A पनि पायौँ, यहाँ Y पनि पायौँ, अनि यहाँनिर B पनि पायौँ। ओके, भयो, यहाँसम्म AYB हामीले पायौँ। त्यहाँदेखि ड्र विथ प्रोटेक्टर 10 डिग्री यो भयो। त्यसपछि ड्र विथ प्रोटेक्टर एंगल QCE हैन, त्यो पनि हामीले पायौँ। यहाँनिर यो माथि यहाँ ड्र गरेर यो पायौँ। अनि यति पाइसकेपछि AYB इन्टरसेक्ट CP। अब हामीले के गर्नु पर्यो, CP इन्टरसेक्ट गर्नु पर्यो AYB अथवा AYB, अनि X एन्ड Y लाइन यहाँ खिच्नु पर्यो। यो चाहिँ हो डिभिजन अलोङ द स्ट्यान्डर्ड प्यारालल। हामीले यसको लेन्थलाई लिएर चाहिँ हामीले के गर्नुपर्छ, डिभिजन अलोङ द स्ट्यान्डर्ड प्यारालल गरेर हामीले के गर्नु पर्यो, ड्र गर्नु पर्यो। एउटा चाहिँ यो पायौ तिमीहरूले 10 डिग्री को यो हैन, यो 55 डिग्रीबाट हामीले यो पायौँ, त्यो दुईटा चीज हामीले पायौँ। अब यहाँ डिभिजन अलोङ द सेन्ट्रल मेरिडियन, सेन्ट्रल मेरिडियन को डिभिजन चाहिँ यहाँबाट पाउँछौँ हैन। डिभिजन अलोङ द स्ट्यान्डर्ड प्यारालल चाहिँ हामीले यहाँबाट पाउँछौँ। यो लेन्थलाई लिनु पर्यो एउटा चाहिँ यहाँदेखि यहाँसम्मलाई, अनि अर्को चाहिँ हामीले के लिनु पर्यो, यहाँदेखिको यहाँसम्म। ओके, र यसरी 8 वटा स्टेप गरिसकेपछि चाहिँ तिमीले अर्को एउटा के गर्नुपर्छ, सेन्ट्रल मेरिडियनको लागि एउटा सिंगल लाइन अलग्गै खिच्नुपर्छ। अब यसमा चाहिँ इन दिस प्रोजेक्सन सेन्ट्रल मेरिडियन इज 20 डिग्री इस्ट लङ्गिट्युड। अब यो 20 डिग्री कसरी निस्क्यो त भन्दाखेरि हामीलाई प्रश्नमा दिएको थियो 20 डिग्री वेस्ट टू 60 डिग्री इस्ट खिच्नु भनेर दिएको थियो। अब यसलाई निकाल्दा के गर्नुपर्छ, जब हामी वेस्ट जान्छौँ त्यति बेला माइनस हुन्छ, सो 20 विल बी माइनस 20 प्लस 60, किनभने इस्ट जाँदा हामीले समय जोड्नु पर्ने हुन्छ, प्लस हुन्छ। त्यस कारणले गर्दाखेरि -20 प्लस 60 गर्दाखेरि 40 आउँछ, डिभाइडेड बाई 2 गर्दाखेरि 20 डिग्री इस्ट। यो चाहिँ भयो हाम्रो सेन्ट्रल मेरिडियन हैन, सेन्ट्रल मेरिडियन यो भयो। अब सेन्ट्रल मेरिडियनदेखिको राइटमा 10 डिग्रीको इन्टरभलमा 4 वटा, अनि लेफ्टमा 10 डिग्रीको इन्टरभलमा 4 टा गर्दाखेरि के भयो त 20 देखिको इस्ट आयो 30 डिग्री, 40 डिग्री, 50 र 60 डिग्री। त्यसरी नै हामी 0 देखि उता जाँदाखेरि 10 डिग्री पनि इस्टै हुन्छ, किनभने 0 त इक्वेटर हो, इक्वेटरदेखि उता चाहिँ 10 र 20 डिग्री चाहिँ के भयो, वेस्ट भयो। ओके, सो यो दुईटालाई यसरी लिएर चाहिँ अब हामीले के खिच्नुपर्छ, सिम्पल कनिकल प्रोजेक्सन विथ 1 स्ट्यान्डर्ड प्यारालल। यो 8 वटा स्टेप अथवा योसँग 9 वटा स्टेप चाहिँ हामीले के गर्नु पर्यो, सिक्नु पर्यो अनि ड्र गर्नु पर्यो।